पनि गर्न चाहन्छु। उहाँहरू बाटो बिराएर हिँड्नु भएको छ। त्यस कारणले आदरणीय कमरेडहरू, यो पार्टी विधान पद्धति र प्रणालीले चल्ने पार्टी भएको हुँदाखेरि प्रदेश कमिटीले आधिकारिक रूपमा निर्णय गरेर कार्यक्रम बनाएको छ र त्यही कमिटीमा त्यही कमिटीले गरेको निर्णयहरू तपाईँ हुनुहुन्छ। त्यस कारणले यो पार्टी नै देशको प्रमुख रूपमा उभिएको क्रान्तिको परिवर्तनको पक्षमा उभिएको पार्टी हो र यो पार्टीको पक्षमा तपाईँहरूले आज मत प्रकट गरेको कुरा देख्दाखेरि मलाई खुसी लागेको छ। र आदरणीय कमरेडहरू, हामी यस्तो परिस्थिति आउला भनेर सोचेका थिएनौँ। भर्खरै प्रदेश कमिटीका प्रदेशको सभाका माननीयले केही कुरा तपाईँहरूलाई राखेर जानुभएको छ, अरू साथीहरूले पनि तपाईँहरूलाई थुप्रै कुरा राखेर जानुभएको छ। हामीले भनेका थियौँ, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, निर्वाचनको बेलामा हाम्रो पार्टीले बनाएको प्रतिवेदन, राजनीतिक दस्तावेज प्रतिवेदनका आधारमा हामीले चुनावी घोषणा पत्र वितरण गरेका थियौँ जनताको बिचमा, र हामीले 25 वर्षमा समृद्ध मुलुक निर्माण गर्ने सपना देखेर यो पहिलो 5 वर्ष हामी विकासको पूर्वाधार तयार पार्नेछौँ, अर्को 10 वर्षमा हामीले मध्यम स्तरको देश निर्माण गर्नेछौँ, र अर्को 10 वर्षमा समृद्ध मुलुक निर्माण गर्नेछौँ भनेर हामी तपाईँहरूको बिचमा हाम्रो पार्टीले बनाएको दस्तावेज, हाम्रो पार्टीले बनाएको निर्वाचनको घोषणा पत्र वितरण गरेका थियौँ। आदरणीय कमरेडहरू, हामी त्यो ठाउँमा पुग्नै पाएनौँ। हाम्रो पार्टीका तत्कालीन अध्यक्ष केपी ओलीले, तपाईँहरूलाई थाहा छ, एकातिर समृद्ध नेपाललाई सुखी नेपालीको नारा, विकास र समृद्धि र सुशासनको नारा हामीले जनताको बिचमा सम्प्रेषण गरेका थियौँ भने समृद्धि र सुशासनमा पुग्नको निम्ति राजनीतिक स्थायित्वको आवश्यकता हुन्छ। त्यही राजनीतिक स्थायित्व प्राप्ति गर्नको निम्ति हामीले 25 वर्षमा समृद्ध मुलुक निर्माण गर्ने सपना, समाजवाद निर्माण गर्ने सपना, नेपालको विशेषता अनुरूपको समाजवादी प्रणालीलाई यहाँ स्थापित गर्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यस्तो प्रकारको हामीले देश निर्माण गर्ने सपना हामीले तपाईँहरूको बिचमा सम्प्रेषण गरेका थियौँ। र आज हामी त्यहाँ पुग्न पाएनौँ। राति सुतेको बेलामा सङ्घीय संसदको प्रतिनिधि, कानुन बनाउने संस्था, नियम कानुन बनाउने संस्था, लोकतन्त्रको मुखरित गर्ने संस्था, देशलाई नियमन गर्ने संस्था प्रधानमन्त्रीले रातारात विघटन गर्नुभएको हामीले सूचना थाहा पायौँ, र सपनामा बिउँदै जस्तो हामीलाई महसुस भयो। एकातिर समृद्धिको नारा, राजनीतिक स्थायित्वको नारा देशैभरिका पार्टीका साथीहरूले सहयोग गरिरहेको, मद्दत गरिरहेको अवस्था थियो भनेदेखि अर्कोतिर पार्टीमा अलिअलि छलफल चल्यो। पार्टीमा कतिपय कमरेडहरूले केही विषयमा कुरा उठाउनु भयो, कतिपय साथीहरूले छलफल चलाउनु भयो भनेर प्रतिनिधि सभा भङ्ग गरेको हामी बिहान उठ्दाखेरि हामीले थाहा पायौँ। कमरेडहरू, नियम कानुन र पद्धतिले मिल्छ? त्यति बेला चलेको बहस भनेको, संविधान बनाउने बेलामा चलेको बहस भनेको तिनवटा कुरा थिए। पहिलो भनेको 2 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा दर्ता गर्न नपाइने भनिएको थियो, हाम्रो संविधानको व्यवस्था हो त्यो। राजनीतिक स्थायित्वको निम्ति 100 दिन कटिसकेपछि अर्को कुनै शक्तिको बिचमा समीकरण भनेर सरकार फेरिरहने संस्कारलाई अन्त गर्नुपर्छ भनेर 2 वर्ष नपुगिकन प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने भनेर हामी सहमत भएका थियौँ। त्यसको प्रस्ताव, त्यो शब्दको प्रस्ताव गर्ने कमरेड सुभाष चन्द्र नेवांग हुनुहुन्छ, सबभन्दा बढी प्लिड गर्ने उहाँ हुनुहुन्थ्यो, सबभन्दा बढी प्लिड गर्ने अग्नि खरेल अहिले प्रधानमन्त्रीको महानाधिवक्ताको रूपमा काम गरिरहनु भएको छ, उहाँहरू पनि हुनुहुन्थ्यो त्यहाँ। र हामीले एउटा त्यो व्यवस्था गऱ्यौँ यो संविधानमा। अर्को व्यवस्था, जति बेला चाहियो त्यति बेला प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न नपाउने गरी संविधानको धारा 76 चारवटा अवस्था उल्लेख गरेर, म त्यो बारेमा धेरै राख्न चाहन्न, पत्रकार साथीहरूलाई तपाईँहरू सबैलाई जानकारी छ। पहिलो अवस्था यो, दोस्रो अवस्था यो, तेस्रो अवस्था यो भनेर प्रष्ट रूपमा किटान गरेर प्रधानमन्त्रीलाई
संविधान को धारा 76 का उपधारा मा यो अहिले जसरी विघटन गरिएको छ त्यो विघटन को घोषणा गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। तेस्रो निर्वाचन आयोगले पनि निर्वाचनको आवधिक प्रयोजन बाहेक दलीय रूपमा भएको सहमति बाहेक जति खेर मन लाग्यो त्यतिखेरै जसलाई मन लाग्यो त्यसैले पार्टी खोलेर पार्टी फोडेर भएको पार्टीलाई विभाजन गरेर जान नपाउनुको निम्ति 40% केन्द्रीय सदस्य र 40% सांसदहरूको हामीले व्यवस्था गरेका छौँ। यो चाहिँ व्यवस्था भनेको पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ राजनीतिक स्थायित्वको निम्ति हो। राजनीतिक स्थायित्वको निम्ति विकास र समृद्धिको बाटो हिँड्नुको निम्ति समाजवादमा देशलाई पुर्याउनुको निम्ति समाजवादी प्रणालीमा देशलाई पुर्याउनुको निम्ति संविधानमा यो व्यवस्था गरिएको। 47 सालको संविधानमा यो व्यवस्था छैन। आदरणीय कमरेडहरू र आज हामीले यो बारेमा प्रधानमन्त्रीसँग कुराकानी केही पनि गर्नै नपाइकन पार्टीमा अलिअलि छलफल चल्यो, चल्छ पार्टीमा, पार्टीमा छलफल चल्यो, पार्टीलाई विधि पद्धति र प्रणालीमा लैजाउँ, पार्टीलाई जनताका तिनवटा निकायहरूसँग स्थानीय सङ्घीय र प्रदेशका निर्वाचित जनप्रतिनिधिहरूसँग पार्टीलाई जोडौँ, जनप्रतिनिधि र पार्टीका साथीहरू जनतासित जोडियौँ भनेर स्थायी समितिको बैठकमा पार्टीलाई अझ बढी प्रभावकारी बनाएर सरकारलाई थप प्रभावकारी बनाउने गरी छलफल चलेको कुरा साँचो। हामीले छलफल चलायौँ र कतिपय कमरेडहरूले प्रधानमन्त्रीको बारेमा सुझाव दिनुभयो, प्रधानमन्त्रीलाई सुझाउनुभयो अझ बढी थप जनताको पक्षमा काम गरौँ। यो आइरहेको नीति कार्यक्रम र बजेट 3-3 पटक प्रस्तुत भयो, हामीले धेरै पटक प्रधानमन्त्रीलाई गएर पनि भन्यौँ अझ बढी लोकप्रिय काम हुनु पर्यो भनेर हामीले भन्यौँ र पार्टी कमिटीमा हामीले छलफल चल्यो। भ्रष्टाचार नहुने देशको रूपमा, अनियमितता नहुने देशको रूपमा विकास र समृद्धि र सुशासनको प्रत्याभूति प्रकट गर्ने पछिल्लो एउटा उभारको रूपमा आएको देशको रूपमा, देशको आर्थिक वृद्धि दर तीव्र गतिमा अगाडि बढेको देशको रूपमा हामीले नेपाललाई लगौँ भनेर पार्टीको स्थायी समितिमा पार्टीको सचिवालयमा छलफल चलेको कुरा साँचो हो कमरेडहरू। र कसैले पनि यहाँ पूर्वोक्ता साथीहरूले भन्नुभयो जस्तै यहाँ अहिले बजारमा कुराहरू काट्दै हिँडिएको छ, केपी बालाई काम गर्न नदिएको कारणले प्रतिनिधि सभा भङ्ग गरिएको भनेर तपाईँहरूको कान कानमा गुन्जाइएको छ। म यहीँकै माननीय यहीँबाट तपाईँहरू निर्वाचित गरेको माननीयसित उभिएर म एक दिनभरि बहस गर्न तयार छु। माननीयहरूले प्रतिनिधि सभामा प्रधानमन्त्रीले ल्याएको कुन राम्रो कामलाई अवरोध प्रकट गरे भन्न सक्नुहुन्छ नैतिक रूपमा जनताको बिचमा उभिएर? माननीयहरूले प्रतिनिधि सभाका विभिन्न समितिहरूमा, राष्ट्रिय सभाका विभिन्न समितिहरूमा सरकारले ल्याएका राम्रा कामहरूको अवरोध गरेको एउटा पनि उदाहरण देख्न सक्नुहुन्छ, प्रकट गर्न सक्नुहुन्छ? म चुनौती दिन चाहन्छु। कसैले पनि विरोध गरेको थिएन, हामीले त अझ बढी राम्रो काम गरौँ पो भनेका थियौँ। कोभिड आयो, सडकमा जनताहरू झोला बोकेर हिँड्न थाले, कतिपय एनजिओ आइएनजिओका मान्छेहरूले प्रचार गरेर पार्टीलाई बदनाम गर्नको निम्ति यो सरकारले भात खुवाउन सकेन, जनताको जिम्मा लिन सकेन भनेर प्रचार गरे, हामीले गएर अनुरोध गऱ्यौँ यी जनताको जिम्मा सरकारले लिनुपर्छ भन्यौँ। भारतको सिमानामा आएर थुप्रै नेपालीहरू आएर बसे, हामी हाम्रो देशमा जान पाऊँ सहजतापूर्वक, हाम्रो जिम्मा हाम्रो देशको सरकारले लियोस्, हाम्रो सरकार खोइ भनेर नारा लगाए, हामीले गएर भन्यौँ ती नागरिकको जिम्मा सरकारले लिनुपर्छ, क्वारेन्टाइनमा राखेर भए पनि, चेक गरेर भए पनि उहाँहरूको जिम्मा नागरिकले नागरिकहरूको जिम्मा सरकारले लिनुपर्छ भनेर हामीले भनेका थियौँ। आदरणीय कमरेडहरू, थुप्रै कुरा उठे सदनभित्र, तपाईँहरूले मिडियामा सुन्नुभएको छ, यति होल्डिङमा भ्रष्टाचार भयो त्यसको जवाब चाहियो भनेर प्रतिपक्षीले कुरा उठाउनुभयो, वाइट बडी प्रकरणमा भ्रष्टाचार भएको छ त्यसको जवाब चाहियो भनेर प्रतिपक्षीले कुरा उठाए, निर्मला हत्या प्रकरण अर्को पनि भागीरथीको हत्या भएको छ आज पनि प्रसङ्ग चलेको छ, त्यसका हत्यारालाई कारवाही होस् भनेर प्रतिपक्षीले कुरो उठाए, ओम्ने औषधि ल्याउने कोभिडको बेलामा औषधि ल्याउने स्वास्थ्य सामग्री ल्याउने संस्थाको बारेमा भ्रष्टाचार भयो भनेर सदनमा कुरा उठ्यो, देशमा कुरा उठ्यो, सदनमा प्रश्न उठ्दाखेरि हामीले यी सबै प्रश्नका बावजुद पनि हाम्रो सरकार भनेर
हाम्रो प्रधानमन्त्री हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले प्रतिपक्षले यिनी थुप्रै कुरा उठाउँदाखेरि पनि हामीले सहयोग गरेका थियौँ। र म तपाईँहरू बिचमा भन्न चाहन्छु, कुन कुरामा प्रधानमन्त्रीले प्रस्तुत गरेको कुन कुरामा सदन र पार्टीमा हामीले अवरोध पैदा गरेका थियौँ? हामीले भनेका कुरा यिनै थिए, प्रतिपक्षले यस्ता कुरा उठायो, छलफल गरेर अझ बढी सच्यौँ, अझ बढी चाहिँ अगाडि बढ्यो भनिएको थियो। र आज ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने संस्थाले एउटा पत्र सार्वजनिक गर्यो, नेपालमा भ्रष्टाचार भएको सूचकाङ्कको बारेमा, अझ बढी भ्रष्टाचार भएको देशको सूचीमा नेपाललाई सार्वजनिक गर्यो। हामीले भन्यौँ यसलाई नियन्त्रण गर्ने उपाय छ, प्रधानमन्त्रीज्यू उपाय खोज्नुहोस् भनेर हामीले भनेका थियौँ स्थायी समितिको बैठकमा। अरू साथीहरूले पनि त्यही भन्नुभएको थियो। त्यस कारणले आदरणीय कमरेडहरू, म के कुरा राख्न चाहन्छु भनेदेखि, काम गर्न नदिएको कारणले संसद भङ्ग गरिएको भन्ने कुरा सयमा सय झुटो कुरा। नीति कार्यक्रम तिन पटक आयो, तिनै पटक चाहिँ पारित भएको छ, एकजना माननीयले पनि विरोध गरेको छैन। प्रतिपक्षीको विपक्षी बेन्चमा बसेको सरिता गिरी भन्ने एकजना माननीयले लिम्पियादुरा लिबु लेख र काला पानीको विषय आउँदा त्यो पार्टीले कारवाही गरेर प्रधानमन्त्रीलाई समर्थन गरेको अवस्था हो, प्रतिपक्षले समेत सही गरेको अवस्था थियो। प्रधानमन्त्रीले देशको पक्षमा, देशको राष्ट्रियताको पक्षमा, देशको सार्वभौमिकताको पक्षमा उभिनुहुन्छ भनेदेखि हामी साथ दिन तयार छौँ भनेर आफ्नो पार्टीको सांसदलाई कारवाही गरेर पनि उहाँहरूले समेत साथ गरेको दिएको अवस्था थियो। हामी त त्यही दलका आफ्नै प्रधानमन्त्री, आफ्नै अध्यक्षलाई हामीले प्रधानमन्त्री चाहिँ नियुक्ति गरेको हामीले असहयोग गर्ने कुरा हुन्थ्यो र? हामीले पार्टीमा छलफल चलाएको, राम्रो काम गरौँ भनेर छलफल चलाएको। त्यस कारणले काम गर्न नदिएको कारणले संसद विघटन गरियो भन्ने कुरा सयमा सय म तपाईँहरू बिचमा भन्न चाहन्छु, झुटो कुरा उहाँले प्रचार गर्दै हिँड्नु भएको छ। म उहाँहरूको त्यो तर्कलाई तपाईँहरूको बिचमा खारेज भन्न चाहन्छु, कुनै पनि सत्यता छैन, झुटो कुरा गर्दै उहाँहरू हिँड्नु भएको छ, नपत्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अर्को, उहाँहरूले प्रचार गर्दै हिँड्नु भएको छ, अहिले भर्खरै हाम्रो रामकुमारीजी आउनुभयो, उहाँ चर्चित चाहिँ विद्यार्थी नेता हुनुहुन्छ, पूर्व माओवादी र पूर्व एमालेको पृष्ठभूमिका साथीहरूलाई निकै चाहिँ आधिकारिकताको मात्रै विषय होइन, हामीले विकास र समृद्धिका नयाँ थप एजेन्डाहरू अगाडि बढाउनुपर्छ भनेर सरकारको नेतृत्व गरेको हुँदाखेरि प्रधानमन्त्रीलाई पार्टीको पद्धतिहरू चल्नको निम्ति हामीले सुझाव दिएका हौँ, हामीले मत राखेका हौँ। कमरेड माधव नेपालले मत राख्नुभएको, कमरेड प्रचण्डले मत राख्नुभएको, कमरेड झल्लाजीले मत राख्नुभएको, मैले भन्दै थिएँ। आज उहाँहरूले मत राख्दाखेरि म प्रश्न गर्न चाहन्छु, कमरेड माधव कुमार नेपालले तत्कालीन एमालेको संसदीय दलमा केपी ओली नै अबको दलको नेता हुनुहुन्छ र उहाँले प्रधानमन्त्री भनेर तत्कालीन एमालेको बैठकमा प्रस्तुत गर्ने व्यक्ति भनेको माधव नेपालजी हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ कमरेड प्रचण्ड दुईटा पार्टीको बिचमा एकता नहुँदै नेपाली काङ्ग्रेसको तर्फबाट नेपालका वामपन्थीहरू नमिल्नु भन्ने उद्देश्यसहित हामी चाहिँ घोषित रूपमा नै तपाईँलाई लिखित रूपमा 5 वर्ष प्रधानमन्त्री तपाईँले चलाउनुहोस्, हामी समर्थन गर्छौँ, दुई पार्टीको बिचमा एकता गरौँ भनेर कमरेड प्रचण्डलाई नेपाली काङ्ग्रेसका साथीहरूले धेरै पटक प्रस्ताव गरिरहनु भएको छ। हामी सबैले भन्यौँ यो इतिहासमा गलत हुन्छ, हामी कम्युनिस्टकै बिचमा हामीले सहकार्य गरेर जानुपर्छ भनेर प्रचण्डजीले हामीले भन्यो, प्रचण्डजी तयार हुनुभएर प्रचण्डले एकता नहुँदै अबको देशको प्रधानमन्त्री भनेको कमरेड केपी ओली देशको प्रधानमन्त्री भनेर देशैभरि भाषण गर्दै हिँड्नुभयो, गठबन्धन भयो देशैभरि भाषण गर्दै हिँड्नुभयो। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, अनि उहाँहरूले दुवैजना नेताहरूले समर्थन गरेर प्रधानमन्त्री बनाएको व्यक्तिले यी साथीहरूले पद खोजेका कारणले यो गडबडी भएको भनेर भ्रमित पार्ने कामहरू गर्दै हुनुहुन्छ। पद त उहाँलाई दिनुभएको थियो, खोजेको होइन, पार्टी बनोस्, उहाँको नेतृत्वमा देशले समृद्धता लियोस्, उहाँको नेतृत्वमा देशले यो भ्रष्टाचारलाई नियन्त्रण गरोस्, देशले चाहिँ तीव्र गतिमा विकास र सुशासनको मार्गचित्र अगाडि बढाओस्, समाजवादको चित्र अगाडि बढाओस् भनेर उहाँलाई समर्थन गरेको स्थिति हो। गत साल मङ्सिर 5 गते पार्टी एकता भएको बेलामा जुन प्रकारको ओलीजीको भाषामा तमसुकले किएको भए तापनि कमरेड प्रचण्डले हाम्रो बिचमा जेसुकै लिखित सम्झौता भएको भए पनि तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर गत साल मङ्सिर 5 गते
केपी ओलीजीलाई पाँचै वर्ष प्रधानमन्त्री चलाउनु भने होइन प्रचण्डले, र अहिले पनि पार्टीको सचिवालयको बैठक हुँदै स्थायी समितिको भदौ 26 गतेको बैठक, भदौ 26 गतेको बैठक डेट पनि म तपाईँलाई भन्न चाहन्छु। भदौ 26 गतेको बैठकमा विष्णु पौडेलको नेतृत्वमा बनेको कार्यदलले दिएको रिपोर्टका आधारमा प्रधानमन्त्री पाँचै वर्ष अब बाँकी समय जति छ केपी ओलीजीले चलाउने, पार्टीलाई अलि संस्थागत रूपमा प्रचण्डले चलाउने, सरकार सञ्चालन गर्ने उच्च स्तरीय एउटा संयन्त्रमा माधवजीले जिम्मा दिने, नीति निर्माण गर्ने कतिपय पूर्व प्रधानमन्त्रीको हैसियतले त्यस प्रकार जिम्मेवारीहरूमा कमरेड झलनाथजीलाई जिम्मा दिने भनेर यसरी कार्यविभाजन गरेर त्यसमा हस्ताक्षर गरेर सर्कुलर गर्नुभएको कमरेड केपी ओलीजी होइन, स्थायी समितिमा बोल्नुभएको उहाँ होइन। अनि आज कुन नैतिकताले उहाँहरूले प्रधानमन्त्री खोजेर पद खोजेर पार्टीमा गडबडी गर्नुभएको भनेर तल तल भ्रम पार्न मिल्छ? यस्ता झुटा कुरा गर्ने? त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कुनै पूर्ववत पार्टीतिर फर्काउने कुरा होइन। यहाँ तपाईँहरू धेरै साथीहरू हुनुहुन्छ, मैले भन्दै थिएँ रामकुमारीजी आउनुभएको छ, कमरेड भीम रावल तत्कालीन एमालेको उपाध्यक्षमा सबभन्दा धेरै मत ल्याएर जित्नुभएको उपाध्यक्ष भीमरावलजी हुनुहुन्छ, सबभन्दा धेरै मत ल्याएर जित्नुभएको उपाध्यक्ष अष्टलक्ष्मीजी हुनुहुन्छ, सबभन्दा धेरै मत ल्याएर जितेको उपाध्यक्ष हाम्रो युवराजजी उहाँले हुनुहुन्छ, अत्यधिक मत ल्याएर जित्नुभएको उपमहासचिव घनश्याम भूषाल हुनुहुन्छ, अत्यधिक मत ल्याएर जित्नुभएको सचिव गोकर्ण विष्ट हुनुहुन्छ, अत्यधिक मत ल्याएर जित्नुभएको सचिव योगेश भट्टराई हुनुहुन्छ, लगायतका साथीहरू, मैले स्थायी समितिका साथीहरूको चित्र हिजो पदमा हुनुभएका साथीहरूको बारे मैले भने, उहाँहरू हामीसँगै हुनुहुन्छ अहिले पनि। अनि केपी ओलीजी तत्कालीन पार्टीबाट निर्वाचित भएको अध्यक्ष हुने, उहाँहरूको पद नहुने त्यसो हो भने उहाँहरू निर्वाचित भएर आउनुभएको होइन, उहाँहरू त यही पार्टीमा हुनुहुन्छ, यही संस्थापक पार्टीमा हुनुहुन्छ। त्यस कारणले यो भ्रमवश चाहिँ कतिपय साथीहरू पूर्व पृष्ठभूमिको कुरा गरेर कतिपय साथीहरूलाई भ्रमित पार्नेर अब आज चाहिँ यो हामी एमाले एमाले जति एकै ठाउँ हौँ एमालेका साथीहरूलाई भन्ने, अनि माओवादी कहाँ जाने र बादलजीलाई दोकान थापेर बादललाई टोपाधीरजीहरू दौडुँदै मन्त्रीको चाहिँ गली थापेर जानुभएको छ, म योभन्दा धेरै भन्न चाहन्न। अनि उहाँहरूलाई चाहिँ पसलमा बिकाएर भजाएर अनि माओवादीका साथीहरूलाई भ्रमित पार्ने त्यहाँ पदै पदको चाहिँ प्रलोभनका केन्द्रीय सदस्य बाटा छ, अखिलको इकाइ समितिको कुनै क्याम्पसको इकाइको अध्यक्ष छ, अनि उसैलाई केन्द्रीय सदस्य भने चाहिँ उही डङ्खाएर पल्टला जस्तो छ, केन्द्रीय सदस्य पाएँ म के अरू भनेर यस्तो प्रकारले भ्रमित पार्नेर माओवादीका साथीहरूलाई केही बचेका लोभी साथीहरूलाई पत्र प्रतिष्ठाको कुरा गरेर अनि त्यताबाट पनि भ्रम पार्ने काम हो। त्यस कारणले यी दुइटै कुरा उहाँहरूले चलाइरहनु भएको छ, उहाँहरूले अगाडि बढाइरहनु रहनु भएको छ, त्यो भ्रममा नपर्नको निम्ति म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही पनि भ्रममा नपर्नु होला र उहाँहरूले यस प्रकारका भ्रमहरू अगाडि बढाउँदै गएको हामी पाउँछौँ। र कार्यक्रमहरू अब आज म धेरै कुरा राख्न चाहन्न, आज हामीले धेरै बुझ्न जरुरी पनि छैन, पार्टी सञ्चालन गर्ने पद्धति र प्रणालीमा जनवादी केन्द्रीयताको कुरा विधानमा लेखेका छौँ, केपी ओलीजीलाई त लागु नहुने रहेछ, बहुमत र अल्पमतको कुरा लेखेका छौँ उहाँलाई त लागु हुने रहन्छ, पार्टीमा अर्को साथीले राखेको मतलाई आजको लोकतान्त्रिक युगमा उसको मतलाई पनि सम्मान ग्रहण गरेर सल्लाहमा समझदारीमा निर्णयमा पार्टीको संस्थागत निर्णयमा पार्टी चलाउने आजसम्मको अभ्यास थियो, केपी ओलीजीलाई त लागु नहुने रहेछ, उहाँलाई त कहीँ कतै पनि लागु नहुने रहेछ, त्यही कारणले उहाँले मनपरी गर्न थाल्नुभयो, त्यही कारणले पार्टीको सुझाव पनि लिनु परेन, पार्टीको सल्लाह पनि लिनु परेन, यस्तो प्रक्रियालाई पार्टीमा एकतन्त्रीय नोकरशाही तरिकाले पार्टी सञ्चालन गर्ने पद्धतिको रूपमा हामी बुझ्छौँ, र संसारभरिका कुनै पनि चाहिँ दलीय प्रणालीमा उहाँको तरिका अनुरूप कुनै पनि देशका पार्टी चलेका छैन, कम्युनिस्ट पार्टीको त कुरै छोडिदिनु, नजिकको चाहिँ भारतको बिजेपी जस्ता पार्टीहरू पनि पार्टी संस्थागत रूपमा पार्टीको निर्णय पार्टीको विधि पार्टीको पद्धति अनुरूप चलेको हामी पाउँछौँ।
त्यसकारणले पार्टी विधि र पद्धति अनुरूप चाहिँ उहाँले उल्लङ्घन गरेर आफ्नो नजिकका केही साथीहरूलाई गुटको रूपमा लिएर उहाँले चाहिँ पार्टीलाई ध्वस्त पार्दै पार्टीलाई विघटन गर्ने पार्टीलाई क्षतविक्षत पार्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ। त्यस कारणले हामी उहाँलाई साथ दिन सकिएन सकिँदैन। दोस्रो संविधान मैले अहिले तपाईँहरूलाई भने संविधानमा त्यो व्यवस्था गरिएको छ र यो कदम भनेको असंवैधानिक कदम हो, निरङ्कुश कदम हो, तानाशाही कदम हो। आफैले प्राप्त गरेको दुई तिहाईलाई व्यवस्था गर्न नसकेर भन्दाखेरि एक नम्बरको अध्यक्ष भन्ने विधानमा कहीँ लेखिएको छैन, निर्णय पनि छैन, तर उहाँका साथीहरूले चाहिँ पहिलो नम्बरको अध्यक्ष एक नम्बरको अध्यक्ष भनेर घोषणा गर्ने, राज्यको प्रधानमन्त्रीको कार्यकारी जिम्मेवारी पनि सम्हाल्ने, अनि आफ्नै संसदहरूलाई सम्हाल्न नसक्ने, आफ्नै पार्टीका नेताहरूले उठाएका कतिपय सुझाव कुराहरूको व्यवस्थापन गर्न नसक्ने, अनि त्यो व्यवस्थापन गरेर जनताले दिएको जनमतलाई सही ढङ्गले प्रयोग गरेर समाजवाद निर्माण गर्ने अभियानमा हिँड्नुको साटो संविधानमा हुँदैन भएको व्यवस्था जबरजस्ती राष्ट्रपतिका लेखेर क्याबिनेटमा निर्णय गराएर लिएर गएर सदनै चाहिँ भङ्ग गर्ने प्रक्रियामा जानुभयो र यसलाई निरङ्कुशता भनिन्छ, यसलाई असंवैधानिक कदम भनिन्छ। आज बर्मामा त्यही प्रकारको चक्र र खेती चलिरहेको छ, लोकतन्त्रमाथि बलात् त्यहाँ चाहिँ आक्रमण भएको छ र नेपालमा पनि त्यही प्रकारको आक्रमण भएको छ र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले प्रधानमन्त्री उहाँ गेटभित्र नपुग्दै स्वीकृति दिनुभयो। कमसेकम पार्टीका अरू साथीहरू पनि गएर कतिपय अप्रिय प्रकारको तपाईँ कहाँ निर्णय आयो भनेदेखि तपाईँले विचार गरेर तपाईँले अलिकति पर्खेर सबैसित सुझाव लिएर विवेक प्रयोग गरेर निर्णय गर्नुहोला भनेर पूर्व प्रधानमन्त्री भएका चार चारजना लगायतका चार चारजना कमरेडहरूले गएर अनुरोध गरेर आइसक्नु भएको थियो, तर गेटभित्र नबस्दै संसद भङ्ग गएको भएको चाहिँ उहाँले सार्वजनिक गर्नुभयो। यस्तो तरिकालाई हामी के भन्छौँ भनेदेखि राजनीतिक भाषामा निरङ्कुशता भन्छ, र संविधानको हिसाबले पनि असंवैधानिक कदम प्रणालीको हिसाबले चाहिँ निरङ्कुशताको अभ्यासतिर देश गइरहेको छ। अनि आफैले प्राप्त गरेको जनमतको व्यवस्था गर्न नसकेर अनि वैशाखमा चुनाव, आदरणीय पत्रकार साथीहरू तपाईँहरूले प्रश्न गर्नुहोला, काहीँ कतै पनि प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव थिएन, काहीँ कतै पनि राष्ट्रपतिको विरुद्धमा महाभियोगको प्रस्ताव थिएन। प्रस्ताव थियो सदन बोलाउनको निम्ति 83 माननीयहरूले हस्ताक्षर गरेर राष्ट्रपतिका बुझाउने प्रस्ताव हामीले हस्ताक्षर गरेका थियौँ। रामकुमारीजी पनि माननीय हुनुहुन्छ, म पनि प्रतिनिधि सभाको सांसद थिएँ, हामीले हस्ताक्षर गरेका थियौँ सदन बोलाउनको निम्ति। अब एक वर्ष भयो, अलिकति रिस उठ्यो भने सदन भङ्ग गरिदिन्छु, पार्टी भङ्ग गरिदिन्छु भनिरहनु भएको छ उहाँले। सदन बचाउनुको निम्ति कतै त्यस्तो प्रकारको दुर्भाग्यपूर्ण निर्णय भयो भनेदेखि सदनको चाहिँ प्रतिनिधि सभाको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर हामीले हस्ताक्षर गरेर समावेदन बुझाएर हामीले प्रतिनिधि सभाको बैठक बोलाउने अनुरोध गरेको कुरा साँचो। मन्त्रीहरूले त्यहाँ कुरा राख्नुभयो, मन्त्रीहरूले 3 मन्त्रीहरूले घनश्याम भूषाल अहिले उहाँसितै हुनुभएको, प्रदीप गेवाली, वर्षमान नुन पुन 3 कमरेडहरूले क्याबिनेटको बैठकमा उभिएर उहाँहरूले हल्का प्रश्न गर्नुभयो, उहाँहरूको कसैको कुरा नसुनेर उहाँ हठात दिएर गएर प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यस्तो प्रकारको असंवैधानिक कदमलाई हामीले साथ दिन सकिँदैन कमरेडहरू। त्यस कारणले तपाईँहरूले पार्टीको हिसाबले विधान कानुन र नियमको हिसाबले प्रधानमन्त्रीजीले चालेको कदम असंवैधानिक छ, निरङ्कुश छ, अलोकतान्त्रिक छ, संविधान विपरीत छ। संविधानमा लेखिएका मौलिक हकहरू, संविधानमा लेखिएका समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयन गर्ने कानुनहरूलाई उल्लङ्घन गरेर यो सम्पूर्ण प्रणालीलाई मिचेर उहाँले चाहिँ चुनावको घोषणा गर्नुभयो। आफ्नै घरमा आगो लगाउने र खरानी बेच्न हिँड्ने हामीले कथा सुनेका थियौँ, त्यस्तै प्रकृतिको कुरा भएर पत्रकार साथीहरू मैले भन्दै थिएँ तपाईँले उहाँहरूलाई अरू साथीले प्रश्न बढी तपाईँहरूले गर्नुहोला, यो दुई तिहाईलाई म्यानेज किन गर्न नसकेको, दुई तिहाईलाई आफ्नै पार्टी एक नम्बरको अध्यक्ष भनेकोले अरू साथीहरूले उठाएका कुराहरूको व्यवस्थापन गरेर पार्टीभित्रका मतभेदहरू हटाउन चाहन्छु। कमरेड केपीजी र उहाँको पछि लाग्ने साथीहरू तपाईँहरूलाई पुष्पलालले र मदन भण्डारीले त्यही
संस्कृति सिकाउनु भएको थियो एक पटक त्यो संस्कृति सिकाउनु भएको थिएन भने तपाईहरु छोड्नु कहाँ मार्क्सको कुरा कहाँ लेनिनको कुरा कहाँ समाजवादको कुरा कहाँ चाहिँ मदन मन्नारीको कुरा कहाँ पुष्पलालको कुरा उहाँहरुले सबै कहाँ देश निर्माण गर्ने कुरा भ्रष्टाचारको अन्त गर्ने कुरा समृद्ध मुलुक निर्माण गर्ने कुरा अहिले लिम्पिया लु धुरा लिपुलेक र काला पानी धरापमा परेर बसिराखेको छ पार्टीमा छलफल चल्यो कहाँ त्यो समस्या हल गर्ने कुरा उहाँले ठुल्ठुला देशभक्तिका चर्का नारा दिने गर्नुहुन्थ्यो उहाँको देशभक्तिको चर्को नारा एकजना भारतका प्रतिनिधि जहाजमा आए उहाँहरू चार घन्टा डिनर बस्नुभयो गोप्य के कुरा गर्नुभयो लिम्पिया धुराको बारेमा के कुरा भयो कालापानी लिपुलेकको बारेमा माने भन्ज्याङको बारेमा के कुरा भयो अरू थुप्रै चाहिँ सिमानाको 75 ठाउँमा सिमाना मिचिएको छ त्यहाँ के कुरा भयो भारतसित भएको व्यापार र पारवानका कैयौँ प्रसङ्गले हामी नेपालीहरू घाटामा छौँ त्यसलाई माथि लगाउने के कुरा भयो भूकम्पको बेलामा भारतीय सरकारले आएर पुनर्निर्माणको बेलामा बोलेको रकम कति आयो के कुरा भयो नेपाली जनताले केही पनि थाहा पाउनु पाएनन् रातारात उहाँहरू वार्ता गर्नुभयो रातारात उहाँहरू जानुभयो त्यसपछि सुरुवात भयो खेल मैदानमा सबै चाहिँ भस्मासुर पार्ने खेल यसले के कुरा प्रश्न पार्छ भनेदेखि संस्कार र संस्कृतिको अतिरिक्त देशभक्ति भावनालाई पनि उहाँले हामी सबैको शिरलाई निहुराउने काम गर्नुभएको छ जसरी हाम्रो छाती गर्वले धेरै माथि भएको थियो सदनमा उहाँ बोल्दाखेरि हामीले त साँच्चै होला भनियो अनि एकजना गोयल आएर उहाँको चाहिँ अटुल एउटा देशभक्ति भावनालाई प्रश्नवाचक चिन्ह मैले अरू तँभन्दा धेरै भन्न चाहन् प्रश्नवाचक चिन्ह लगाएर फर्के पार्टीका साथीहरूले के कुरा भयो भनेर जवाब माग्नुभयो प्रधानमन्त्रीले त अर्को देशसँग भएका कुरा गोप्य राख्ने होइन युद्धको कुराहरू गोप्य राख्ने कुनै चाहिँ अघोषित सम्झौता गर्ने कुराहरू गोप्य राख्ने जनताको बिचमा भारतको प्रतिनिधिसँग हामीले यो कुरा गऱ्यौँ भनेर सार्वजनिक गर्नुपर्थ्यो पार्टीले माग गर्यो उहाँले के भन्नुभयो भनेदेखि यो त दुई देशका प्रतिनिधि बिचको कुरा तपाईँलाई जवाब दिन जरुरी छैन भनेर पार्टी कमिटीमा रिपोर्ट गरेर नि मान्नु भएन यसले के कुरा व्यक्त गर्छ भनेदेखि राष्ट्रियता र राष्ट्रिय सार्वभौमिकताको हिसाबले पनि उहाँको बारेमा जे चाहिँ हामीले हिजो बुझेका थियौँ त्योभन्दा अर्कै प्रकारको संस्कार र संस्कृतिमा उहाँ चाहिँ अगाडि बढेको हामीले महसुस गरेका छौँ त्यस कारणले कमरेडहरू म अब धेरै राख्न चाहन्न हामी यही बारेमा तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नुहुनेछ र यो बा संस्कृति एकजना कमरेडले चाहिँ बाबादी भनेर उहाँले बिम्बको रूपमा हिजो झापामा प्रकट गर्नुभयो अहिले अर्को साथीले पनि भन्नुभयो र अरू कुनै विचार पनि छैन सिद्धान्त पनि छैन केपी ओली चाहिँ मञ्चमा आउनुहुन्छ 3 घन्टा ताली हानेर स्वागत गर्नुहुन्छ अनि केपी ओलीजीले बस्नुहोस् भन्नुहुन्छ उहाँहरू बस्नुहुन्छ अनि अर्को पार्टी प्यालेसमा कार्यक्रम हुन्छ अनि त्यहाँ त्यही ग्रुप जान्छ अनि त्यहाँ पनि त्यसै गर्नुहुन्छ उहाँहरू अनि अर्को पार्टी प्यालेसमा कार्यक्रम हुन्छ अर्को नाममा अनि त्यहाँ पनि उहाँहरूले त्यही गर्नुहुन्छ र यस्तो प्रकारको व्यक्तिवाद नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले कहिल्यै पनि देखेका थिएनौँ कहिल्यै पनि यस प्रकारको व्यक्तिवाद देखेका थिएनौँ यो व्यक्तिवाद भनेको कम्युनिस्ट पार्टीभित्रको त कुरै छोडिदिनुहोस् अरू कुनै बुर्जुवा पार्टीमा पनि यो हदको चाहिँ व्यक्तिवाद हामीले संसारमा कहीँ पनि देख्न पाएको छैनौँ त्यस कारणले संस्कृतिको हिसाबले संस्कारको हिसाबले देशभक्तिको हिसाबले संविधानमा गरिएको व्यवस्थालाई रक्षा गरेर कार्यकारी प्रमुखको हैसियतमा त उहाँले त्यसलाई संरक्षण गर्ने प्रक्रियाको सुरुवात गर्ने हैसियतले त्यसको साथसाथै पार्टीलाई विधि र पद्धति र प्रणालीमा चल्ने हैसियतले केपी ओलीजीले गम्भीर प्रकारको उल्लङ्घन गर्नुभयो म पुनः भन्न चाहन्छु म्याङ्ग्दी जिल्लाका तपाईँहरू आदरणीय कमरेडहरूलाई सेल्युट छ र बाटैघाटै हामी नै आधिकारिक हौँ भनेर यस्तो प्रकारको संस्कारको पछि लाग्ने साथीहरूलाई तपाईँहरू ढिलो नगर्नुहोस् बर्खाको पानी आयो भने तपाईँहरूलाई यो पार्टीको मूलधारबाट छुटाएर काली नदी र यो म्याङ्ग्दी खोलाले तपाईँहरूलाई बगाएर लगेर तपाईँहरू हराउनु होला त्यस कारणले छिटोभन्दा छिटो यो पार्टीमा फर्काउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु कमरेड भूपेन्द्रजी लगायतका साथीहरूलाई यहाँका अरू साथीहरूलाई पनि म व्यक्तिगत रूपमा नाभै लिएर भन्न चाहन्छु तपाईँहरू गल्ती नगर्नुहोस् तपाईँहरू फर्किनुहोस् इतिहासमा प्रतिगमनको टिका लगाएर भोलि 50 वर्षपछि हाम्रो नातिहरूलाई सोध्यो भने पनि म्याग्दी जिल्लामा को प्रतिगमनको पक्षमा उभिएको थियो भन्दा ताना पल्टाएर हेर्दै जाँदा तपाईँहरूको अक्षर नकारात्मक हिसाबमा त्यहाँ नलेखियोस् त्यस कारणले तपाईँहरू फर्केर आउनुहोस् यही पार्टीमा फर्किनुहोस् म यहाँ अनुरोध गर्न चाहन्छु त्यसको साथसाथै अलिअलि मैले सुने अस्ति पनि एक दुई चारजना साथीहरू बाइक लिएर हिँड्नुभयो अरे